हुन्छ। तपाईहरु सबैजनालाई प्रभु ख्रीष्टमा दिन्छ। तपाईहरु मसँग आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। अनि यो समय तपाईहरु मसँग एफएसी को पुस्तकमा पल्टाउनु होला। एफएसी 5 अध्यायको 16 अनि 17 पद हामी हेर्ने छौं। एफएसी 5 को 16 अनि 17 पद त्यहाँ यसरी लेखिएको छ। समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। हामी यस भागलाई प्रभुको हातमा राख्नेछौँ। म प्रार्थना गर्नेछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु। हे हाम्रो स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, म तपाईलाई धन्यवाद भन्न चाहन्छु आजको यो सुन्दर अवसरको निम्ति। अनि तपाईँ प्रभुले हामीलाई दिनुभएको तपाईको जीवित वचनको निम्ति म तपाईलाई धन्यवाद भन्न चाहन्छु। अनि आज हामी जुन कुराहरू हेर्न गइरहेका छौँ, हामी सबैलाई सहायता गर्नुभएको होस् सिकाउनलाई। मलाई तपाईँ प्रभुको अगुवाईद्वारा र पवित्र आत्माको सहायताद्वारा सिकाउनलाई सहायता गर्नुभएको होस् प्रभु। अनि साथै सुन्नुहुनेहरू हरेकलाई तपाईँ प्रभुको सामर्थ्यमा अनि तपाईँ प्रभुको ज्ञानद्वारा बुझ्नलाई सहायता गर्नुभएको होस् प्रभु। म प्रार्थना गर्दछु आजको यस वचनको भागलाई तपाईँ परमेश्वरको उच्च आत्मा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने यस प्रभु ख्रीष्टको नाममा आमेन। हामीले भर्खरै एफएसी 5 अध्यायको 16 पद अनि 17 पदलाई हेर्यौं। अलिकति ध्यान दिनु होला। 16 पदमा के भनेको छ भन्दाखेरि समय खेर जान नदेऊ। किन त? किन भन्दाखेरि दिन खराब छन्। 16 पदमा। 17 पदमा अब दिन खराब छन्, समय खेर नजाऊ। अब त्यसो भए के गर त भन्दाखेरि 17 पदमा चाहिँ यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। तपाईले यो भन्दा अगाडिको सन्दर्भलाई पनि हेर्नुभयो भने यस्तै कुरा गरिएको तपाईले पाउन सक्नुहुन्छ। बुद्धिमान भएर हिँड्ने कुराहरू, होशियार भएर रहने कुराहरू, हैन? प्रभुको इच्छा बुझ्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हामी आज र आउने केही बुधबार हामी एउटा विषयमा अध्ययन गर्न लागिरहेका छौँ। अनि त्यो विषय चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छालाई बुझ्नु। अझ भनौँ तपाईको जीवनमा परमेश्वरको इच्छालाई बुझ्नु भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ। एकजना मुक्ति पाएको व्यक्ति, कुनै व्यक्तिले जब मुक्ति पाउँछ उसको जीवनमा परमेश्वरको इच्छालाई बुझ्नु र त्यो बुझेको कुरालाई चाहिँ आफ्नो जीवनमा पालन गर्नु, त्यो दुईटै कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। र यो भन्दा ठुलो कुरा चाहिँ अरू हुन सक्दैन। किनकि जब एउटा व्यक्तिले मुक्ति पाउँछ जीवनमा उसको निम्ति सबैभन्दा ठुलो निर्णय त्यही हुन जान्छ, हैन? र त्यसपछिको जीवनमा चाहिँ उसको जीवनमा परमेश्वरले के इच्छा गर्नुभएको छ त भन्ने कुरालाई ठिक तरिकाले बुझेर चाहिँ बुझ्ने मात्र होइन, तर त्यसलाई पालन गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। कुनै व्यक्तिले चाहिँ यसरी भनेको छ, सफलतालाई चाहिँ परमेश्वरको इच्छालाई बुझ्नु र त्यसलाई गर्नु, है? सफलता भनेको यही नै हो। तपाईले हितोपदेशको पुस्तकमा, भजन सङ्ग्रहको पुस्तकमा, हैन, सफल मानिसको आचरणहरू कस्तो हुन्छ भन्ने कुरा तपाईले प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ, हैन? भजन सङ्ग्रह 1 अध्यायमै तपाईले पाउन सक्नुहुन्छ धन्य हो त्यो मानिस। अनि त्यहाँनिर चाहिँ पछि सफलताको कुरा गरिएको छ। सफलता चाहिँ कसरी आउँछ, परमेश्वरको साथमा हिँडेर आउँछ भन्ने कुरा चाहिँ त्यहाँ गरेको हामी पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई बुझ्नु र त्यसलाई गर्नु त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। यदि तपाईको जीवनमा परमेश्वरको इच्छा के हो भन्ने कुरा तपाईले थाहा पाउनु भएको छैन भने, अथवा भनौँ परमेश्वरको इच्छालाई चाहिँ तपाईले गुमाउनु भएको छ, हैन? भन्नु खोजेको मतलब चाहिँ तपाईले लिनुपर्ने कुरालाई चाहिँ लिइरहनु भएको छैन भने तपाईँ एउटा सफल क्रिस्चियन बन्न सक्नुहुन्न। तपाईले बाइबलमा बारम्बार के पाउन सक्नुहुन्छ भन्दाखेरि हामीले मुक्ति पाइसकेपछि परमेश्वरले हरेकको जीवनमा चाहिँ के गर्नुहुन्छ त एउटा उद्देश्य राखिदिनुहुन्छ, हैन? अनि त्यो उद्देश्यलाई नै हामीले बुझेका छैनौँ भने, परमेश्वरको इच्छालाई नै हामीले बुझेका छैनौँ भने
हामी कसरी सफल बन्न सक्छौँ? किनभने परमेश्वर बिना कुनै एउटा क्रिस्चियन सफल बन्न सक्दैन। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येकले चाहिँ आफ्नो जीवनमा परमेश्वरले के कस्तो इच्छा राखिदिनु भएको छ भन्ने कुरालाई चाहिँ बुझ्नु एकदमै महत्त्वपूर्ण छ। पक्कै पनि एउटा साँचो क्रिस्चियन छ, एउटा असल क्रिस्चियन छ र भक्तिपूर्वक जीवन जिउन चाहने क्रिस्चियन छ भने उसले आफ्नो जीवनलाई चाहिँ आफूलाई जस्तो किसिमले मन लाग्छ त्यस्तो किसिमले चाहिँ उसले सञ्चालन गर्दैन हैन। तर उसले के गर्छ त भन्दाखेरि उसले प्रश्न गर्छ आफ्नो जीवनमा हरेक क्षणहरूमा हैन, हरेक पाइलाहरूमा चाहिँ उसले परमेश्वरलाई प्रश्न गर्छ। जस्तै कस्तो किसिमको प्रश्न भन्दाखेरि मैले मेरो जीवनमा के गर्ने हैन, अथवा मैले चाहिँ कसलाई विवाह गर्ने, अथवा म कता गएर पढ्ने, अथवा म कुन ठाउँमा बस्ने हैन, अथवा म कुन ठाउँमा काम गर्ने, सबै काम गर्ने ठाउँ असल हुन्छन् भन्ने छैन हैन। अनि हामीले चाहिँ जाँचेर हैन त्यसलाई चाहिँ राम्रोसँग निहालेर यो ठिक छ कि छैन, परमेश्वरको इच्छा अनुसार हो कि होइन भन्ने कुरा हामीले चाहिँ जाँचेर त्यसलाई आफैलाई प्रश्न गर्छौँ। त्यसै गरिकन चाहिँ हाम्रो जीवनमा प्रमुख कुरा के कुरा बनाउने हैन। कसैको जीवनमा चाहिँ सेवकाई हुनसक्छ हैन, कसैको जीवनमा चाहिँ अरूलाई सहायता गर्ने कुरा हुनसक्छ। हाम्रो जीवनमा प्रमुख कुरा चाहिँ के हुनुपर्छ भनेर आफैलाई हामीले प्रश्न गर्दछौँ। अर्को कुरा चाहिँ हाम्रो बिजनेस व्यापारहरूमा अथवा कुनै पनि कुरामा हैन मैले साझेदार गर्न लागिरहेको व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो भनेर चाहिँ मैले प्रश्न गर्छु है। यदि म साँच्चै परमेश्वरको इच्छालाई बुझ्न चाहने मान्छे छु भने, मानव कुनै व्यक्ति चाहिँ एकदमै ठगेर अलिकति अरूलाई चाहिँ धुतेर अथवा भनौँ न अरूलाई चाहिँ नराम्रो तरिकाले चाहिँ पैसा असुल्ने काम गर्छ, त्यो व्यक्तिले चाहिँ तपाईँलाई आएर चाहिँ उसको बिजनेसमा चाहिँ उसको व्यापारमा चाहिँ साझेदार बनिदेऊ न भनेर भन्यो भने तपाईँले के गर्नुहुन्छ है? तपाईँसँग त्यहाँ दुईवटा छनौट छ, एउटा साझेदार गर्ने एउटा नगर्ने हैन। मानौ तपाईँ त्यति गम्भीर क्रिस्चियन हुनुहुन्न भने तपाईँले साझेदार गर्नुहुन्छ पनि होला, किन भन्दाखेरि तपाईँलाई थाहा छ यो व्यक्तिले चाहिँ छिट्टै धन आर्जन गर्न सक्छ हैन। त्यसो भए यो व्यक्तिले धन आर्जन गर्न सक्छ भने साझेदारी गरे भने के हुन्छ त, म पनि छिट्टै धनी बन्न सक्छु भन्ने किसिमले चाहिँ मैले त्यसरी सोच्छु होला यदि म साँच्चै परमेश्वरको वचन अनुसार हिँड्न चाहने व्यक्ति छैन भने। तर यदि म साँच्चै भक्तिपूर्ण जीवन जिउन चाहने व्यक्ति छु भने मैले एकचोटि प्रश्न गर्छु कि यो व्यक्तिसँग चाहिँ मैले साझेदारी गर्नु ठिक छ? किन भन्दाखेरि यो व्यक्तिको जीवन त विगतमा त यस्तो छ, यो व्यक्तिले यसरी कमाइ गरिरहेको छ। एउटा साँच्चै एउटा गम्भीर क्रिस्चियन छ भने उसले आफैलाई प्रश्न गर्छ परमेश्वरको इच्छा यसमा छ कि छैन भन्ने कुरा। त्यस्तै गरिकन चाहिँ कुनै कुरालाई सिद्ध्याइयो हैन, तपाईँको जीवनमा तपाईँले कुनै कुरालाई सिद्ध्याउनु भयो र त्यसपछि चाहिँ अब म के गर्छु भने तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, परमेश्वरको इच्छालाई खोज्नुहुन्छ हैन। त्यस्तै गरिकन चाहिँ मण्डलीमा मैले कहाँ सेवा गर्ने भनेर चाहिँ तपाईँले परमेश्वरसँग बिन्ती गर्नुहुन्छ, उहाँको इच्छालाई खोज्नुहुन्छ। एउटा गम्भीर व्यक्ति छ भने उसले साँच्चै परमेश्वरको इच्छालाई खोज्छ है। अनि तपाईँ हामी चाहिँ सबैजना यस्तो एउटा गम्भीर व्यक्ति बन्नुपर्छ जसले चाहिँ परमेश्वरको इच्छालाई पालन गरिरहेको हुन्छ, आफूलाई पछाडि राखेर परमेश्वरको इच्छालाई चाहिँ अगाडि राखेको हुनुपर्छ। अनि बल्ल हामी चाहिँ के हुन्छौँ त, सफल हुन्छौँ। एकजना व्यक्ति A.W. टोजर भन्ने व्यक्तिले चाहिँ के भन्नुभयो भन्दाखेरि म अङ्ग्रेजीमा भन्छु त्यसपछि नेपालीमा भन्छु। जस्तै उहाँले के भन्नुभयो भन्दाखेरि इङ्ग्लिसमा आउटसाइड द विल अफ गड देयर्स नथिङ आई वान्ट, इनसाइड द विल अफ गड देयर्स नथिङ आई फियर। मतलब चाहिँ नेपालीमा चाहिँ के हो भन्दाखेरि परमेश्वरको इच्छा बाहिर गएर म केही कुराहरू पनि चाहन्न र परमेश्वरको इच्छाभित्र रहेर म कुनै कुरासँग म डराउँदिनँ। साँच्चै नै परमेश्वरको इच्छाभन्दा बाहिर गएर हामी केही पनि गर्न सक्दैनौँ। प्रयास त गर्छौँ तर सक्दैनौँ। एकचोटि उदाहरण तपाईँलाई याद छ होला योनाको घटना। परमेश्वरको इच्छाभन्दा ऊ कति बाहिर जानु खोजेको थियो होइन। परमेश्वरले कति स्पष्टसँग चाहिँ तिमीलाई उसलाई चाहिँ तिमी निनब्बेमा जाऊ है भन्नु हुँदाखेरि ऊ कता गयो त, टार्ससतिर गयो। परमेश्वरको इच्छाभन्दा विपरीत जाँदाखेरि ऊ के भयो त, विफल भयो। ऊ झुकेर पछि फेरि निनब्बे जानै पर्यो।
हाम्रो जीवनमा त्यही कुरा लागू हुन्छ, किनकि त्यही परमेश्वर हुनुहुन्छ हैन, जसले हामीलाई पनि त्यस्तै किसिमको उद्देश्य राखिदिनुहुन्छ। एउटा क्रिस्चियन र एउटा अक्रिस्चियनमा फरक नै त्यही नै छ। एउटा अक्रिस्चियन ऊ आफ्नै निम्ति जिउँछ र आफ्नै तरिकाले जिउँछ, तर एउटा क्रिस्चियन ऊ आफ्नो निम्ति होइन तर परमेश्वरको निम्ति जिउँछ र परमेश्वरको तरिकाद्वारा जिउँछ हैन। किनकि हाम्रो जीवन भनेको मुक्ति पाइसकेपछि अब परमेश्वरमा सुम्पिने जीवन हो हैन, आफ्नै निम्ति जिउने जीवन होइन। परमेश्वरले हामीमा त्यही चाहनुहुन्छ। हामीले साँच्चै एउटा क्रिस्चियन भएर, असल क्रिस्चियन भएर आफ्ना जीवनहरूलाई जाँच्दछौँ भने अनि आफ्ना चाहनाहरूलाई त्यही अनुसार चाहिँ अँगाल्दछौँ भने, किनकि हाम्रो चाहनाहरू हामीले अँगाल्नु त्यो बेठिक होइन है। यदि परमेश्वरको वचनमा आधारित भएर परमेश्वरको इच्छालाई चाहिँ हामीले बुझेर हाम्रो चाहनाहरूलाई चाहिँ हामीले अँगाल्दछौँ भने त्यसमा आशिष पनि हुन्छ हैन। अनि हामीले त्यही अनुसार योजनाहरू बनाउँदछौँ भने हामीले एकदम खुसी भएर, एकदम उत्सुकताका साथ हामीले चाहिँ आफ्नो योजनाहरूलाई परमेश्वरमा सुम्पन सक्छौँ। जब परमेश्वर हाम्रो जीवनमा चाहिँ पहिलो स्थानमा हुनुहुन्छ, परमेश्वरको इच्छालाई चाहिँ हामीले जब पहिलो स्थानमा राख्छौँ भने हामी जहिले पनि खुसी बन्न सक्छौँ। परिस्थितिहरू हामीले सोचेको भन्दा विपरीत जान सक्छ हैन, तर पनि हामीलाई परमेश्वरको इच्छामा हामी रहिरहेका छौँ भन्ने कुरा थाहा छ भने हामीले कहिले पनि त्यसमा दुःख मनाउँदैनौँ। पावलले के भन्यो? पावलले दुःख भोग्दाखेरि मलाई आनन्द छ भन्ने कुरा गरेको थियो, सङ्कष्टमा पनि आनन्द छ भन्ने कुरा गरेको थियो। किन भन्दाखेरि उसलाई थाहा थियो ऊ परमेश्वरको इच्छामा चाहिँ रहिरहेको थियो। अनि हाम्रो जीवनमा पनि त्यही कुरा लागु हुन्छ है। हामी परमेश्वरको इच्छामा हिँड्छौँ भने हामी निश्चिन्त भएर चाहिँ हामी खुसी साथ हामी परमेश्वरमा अघि बढ्न सक्छौँ। अनि हाम्रो अन्तिम रेखा हामीलाई राम्रोसँग थाहा छ भने हैन, परमेश्वरले मेरो जीवनमा चाहिँ यो कुरा देखाउँदै हुनुहुन्छ भन्ने कुरालाई मैले राम्रोसँग निहाल्दैछु र मैले त्यही अनुसार चाहिँ आफ्नो गन्तव्यहरूलाई चाहिँ लैजाँदैछु भने साँच्चै नै हामी एकदमै एउटा असल क्रिस्चियन बन्न सक्छौँ, एउटा सफल क्रिस्चियन बन्न सक्छौँ र परमेश्वरलाई मनपर्ने जीवन जिउने क्रिस्चियन हामी बन्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई चाहिँ हाम्रो जीवनमा बुझ्नु यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामी जति पनि अध्ययन गर्न लागिरहेका छौँ आज र आउने हप्ताहरूमा, हामी यो अध्ययनलाई चाहिँ 4वटा आधारभूत सत्यतामा आधारित भएर अध्ययन गर्न लागिरहेका छौँ। तर त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा भन्न चाहन्छु। संसारमा कुनै पनि दुईटा व्यक्ति एउटै प्रकारको छैन है। अझ यसरी भनौँ, एउटै आमाको कोखबाट जन्मिएको जुम्ल्या व्यक्तिमा पनि त्यहाँनिर चाहिँ फरक हुन्छ। हेर्दाखेरि उस्तै देखिन्छ है जुम्ल्या व्यक्तिमा हो, तर पनि त्यहाँ भिन्नता हुन्छ। उसको आमाले कसरी आफ्नो छोरालाई चिन्न सक्छ? अरूले त नचिन्ला, तर उसको आमाले मानौ एकदम दुरुस्तै छ भने पनि चिन्न सक्छ। तर परमेश्वरले त झन् त्यहाँनिर छुटाउनु भएको हुन्छ नै अवश्य पनि। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको निम्ति प्रत्येक व्यक्ति चाहिँ विशिष्ट छ, अतुलनीय छ। मैले कसैलाई आफूसँग तुलना गर्न सक्दिनँ है, किनकि परमेश्वरले मलाई म आफै बनाउनु भएको छ र परमेश्वरले फलानु व्यक्तिलाई, अर्को व्यक्तिलाई ऊ जस्तै बनाउनु भएको छ। समस्या कहिले काहीँ के भइदिन्छ भन्दाखेरि म चाहिँ आफूलाई अर्को व्यक्तिसँग तुलना गर्न खोज्छु अनि त्यसपछि कि राम्रो पाउँछु कि नराम्रो पाउँछु। अनि के हुन्छ त, कि त म दुखित हुन्छु कि त म चाहिने भन्दा बढी खुसी हुन्छु हैन। परमेश्वरले हामी प्रत्येकलाई चाहिँ एकदमै भिन्न बनाउनु भएको छ र हामी प्रत्येकलाई उहाँले विभिन्न खालको उद्देश्य राखिदिनु भएको छ। सबैको जीवनमा एउटै उद्देश्य राखिदिनु भएको छैन। अब यसको माने चाहिँ हामी सबैजनाले परमेश्वरको महिमा गर्नुपर्छ, मैले त्यो भन्नु खोजेको होइन, तर महिमा गर्नको निम्ति एउटै काम चाहिँ गर्नुपर्छ भन्ने छैन। जस्तै तपाईँ मसँग पहिलो कोरिन्थीको पुस्तकमा जानु होला एकचोटि, मैले के भन्दैछु भन्ने कुरा चाहिँ अझै यसबाट चाहिँ स्पष्ट हुन सजिलो हुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 11 पदमा, पहिलो कोरिन्थी 12 अध्यायको 11 पदमा त्यहाँ यसरी भनेको छ, तर यी सबै कुराहरू एउटै र उही आत्माले नै गर्नुहुन्छ। अब यहाँ ध्यान दिनु होला, जसले आफ्नै इच्छा अनुसार हरेकलाई
अलग अलग बाँडिदिनुहुन्छ। देख्नुभयो कसको इच्छा अनुसार भन्दाखेरि उहाँकै इच्छा, पवित्र आत्माकै इच्छा अनुसार। अनि कसलाई भन्दाखेरि सबैलाई। अनि त्यहाँ के भनेको छ त अलग अलग बाँडिदिनुहुन्छ। जुन कुरा ममा छ त्यो रुबेनमा नहुन सक्छ र जुन कुरा रुबेनमा छ त्यो ममा नहुन सक्छ र अरू कुनै पनि व्यक्तिमा, हैन। परमेश्वरले हामी हरेकलाई फरक फरक उहाँको इच्छा अनुसार अनि उहाँको आफ्नै इच्छा अनुसार चाहिँ फरक फरक कुरा बाँडिदिनु भएको छ। अब यहाँनिर त अवश्य पनि दानको सन्दर्भमा कुरा गरिएको छ, हैन। अनि हामीले विगतमा पनि हेर्दै थियौँ हरेक विश्वासीहरूलाई चाहिँ दान दिएको हुन्छ भन्ने कुरा। अनि त्यसै कारणले गर्दाखेरि फरक फरक कुरा दिइएको व्यक्तिले चाहिँ अब के गर्नुपर्ने रहेछ त भन्दाखेरि आफ्नो जीवनमा जे दिइएको त्यही अनुसार नै हामी हिँड्नुपर्ने रहेछ। मैले अघि भन्दै थिएँ हामी यो जुन अध्ययन गर्दैछौँ त्यो अध्ययन चाहिँ हामी 4वटा आधारभूत कुराहरूमा आधारित भएर चाहिँ हामी अध्ययन गर्न लागिरहेका छौँ। जस्तै पहिलो सत्यता चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग तपाईँको निम्ति एउटा इच्छा छ। मसँग एकचोटि भजन सङ्ग्रह 37 अध्यायमा जानुहोला। भजन सङ्ग्रह 37 अध्यायको 23 पद। त्यहाँ यसरी भनेको छ, असल मानिसका पाइलाहरू परम प्रभुद्वारा नै व्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ। यसरी ध्यान दिनुहोस् त, एउटा व्यक्तिको पाइला चाहिँ कसरी व्यवस्थित हुन्छन् रहेछ त भन्दाखेरि परम प्रभुद्वारा नै व्यवस्थित हुन्छन्। परमेश्वरसँग चाहिँ तपाईँको निम्ति एउटा इच्छा छ। परमेश्वरले इच्छा राख्नुहुन्छ। व्यवस्थित भनेको कस्तो हो भन्दाखेरि कसैले पहिल्यै व्यवस्था गरिदिएको, कसैले पहिल्यै राखिदिएको एउटा अवस्था हो। त्यो भनेको चाहिँ जुन एउटा ढाँचा छ त्यही ढाँचामा चाहिँ आफैलाई लगाउनु अथवा राख्नु र त्यही अनुसार चाहिँ कार्य गर्नु। दोस्रो सत्यता चाहिँ परमेश्वरको इच्छा तपाईको जीवनमा असल छ, अथवा भनौँ परमेश्वरको इच्छा चाहिँ तपाईँको निम्ति असल छ। मसँग एकचोटि रोमीको पुस्तकमा पल्टाउन सक्नुहुन्छ। रोमी 12 अध्यायमा, रोमी 12 अध्यायको 2 पद। त्यहाँ यसरी भनेको छ, अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। यहाँ सबैभन्दा सुरुमा के कुरा भनेको छ त भन्दाखेरि परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा। परमेश्वरले हाम्रो जीवनमा जे उद्देश्य राख्नुहुन्छ, जे इच्छा गर्नुहुन्छ त्यो सबैभन्दा सुरुमा असल नै हुन्छ। त्यसपछि त्यो परमेश्वरको नजरमा ग्रहणयोग्य हुन्छ र त्यसमा कुनै पनि खोट हुँदैन, त्यो सिद्ध हुन्छ। तपाईको जीवनमा परमेश्वरले जे सोच्नुहुन्छ असल नै सोच्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको इच्छालाई पछ्याउन आनाकानी नगर्नुहोस् अथवा नलजाउनुहोस्, किनकि परमेश्वरको इच्छा असल हुन्छ। त्यसमा हामीले चिन्ता गर्नुपर्ने अवस्था कहिले पनि हुँदैन। अनि अर्को सत्यता चाहिँ परमेश्वरको इच्छालाई तपाईले बुझ्नु भएको होस् भनेर चाहिँ परमेश्वरले चाहनुहुन्छ। मसँग एफएसी 5 को 17 मा फेरि पढ्नु होला हाम्रो चाबी पदमा। एफएसी 5 को 17 मा त्यहाँ यसरी भनेको छ, यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। परमेश्वरले हामीबाट उहाँको आफ्नो इच्छालाई लुकाउनु भएको छैन, त्यो उहाँले प्रकट गर्नुभएको छ। अनि त्यो प्रकट गराइ चाहिँ कतिपटक उहाँको लिखित वचनद्वारा हुन्छ, कतिपटक उहाँको लिखित वचनमा भनिएको सिद्धान्तद्वारा हुन्छ भने कतिपटक हाम्रो जीवनको विभिन्न अवस्थाहरू अनुसार चाहिँ हामीले
त्यो कुरालाई देख्न सक्छौँ। परमेश्वरको इच्छालाई बुझ्नु परमेश्वरको यो इच्छा हो है। अनि अर्को सत्यता भनेको चाहिँ तपाईले परमेश्वरको इच्छामा आनन्द मनाउन सक्नुहुन्छ। एकचोटि मसँग भजन संग्रह 40 को 8 मा जानु होला। भजन संग्रह 40 को 8 मा त्यहाँ यसरी भनेको छ, हे मेरा परमेश्वर, तपाईको इच्छा पूरा गर्न म प्रसन्न हुन्छु। हो, तपाईको व्यवस्था मेरो हृदय भित्र छ। परमेश्वरको इच्छा पूरा गर्न चाहिँ हामी के बन्न सक्छौं भन्दाखेरि प्रसन्न, खुसी बन्न सक्छौं। हामी त्यसमा आनन्दित हुन सक्छौं। साँच्चै नै परमेश्वरको इच्छा भन्ने कुरा कतिपटक हामीले बुझिरहेको नहुन सक्छ हैन। कतिपटक चाहिँ हामीलाई यो के हो कसो हो भन्ने कुरामा चाहिँ हामी एकदम अन्यल भइरहेको हुन सक्छ। अनि त्यस्तो बेलामा के हुन्छ त हामीलाई अशान्ति हुन्छ है। तर साँच्चै हामीले परमेश्वरको अगुवाईलाई खोज्छौं, आफैलाई चाहिँ उहाँमा सुम्पन्छौं भने उहाँले हामीलाई त्यो देखाउनु पनि हुन्छ र हामी उहाँको वचनमा हिँड्छौं भने पनि उहाँले हामीलाई त्यो देखाइरहनु भएको हुन सक्छ। समस्या कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि हामी परमेश्वरको वचनमा चाहिँ हिँड्न चाहन्नौं तर परमेश्वरको इच्छालाई चाहिँ बुझ्न खोजिरहेको हुन सक्छौं। अनि त्यो कहिले पनि मेल खाँदैन है। पहिलो शर्त भनेकै आज्ञा पालन हो। जब हामी परमेश्वरको दिएको आज्ञालाई नै हामी पालन गर्छौं भने त्यसपछि बल्ल अरू कुराहरू चाहिँ उहाँले हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। त्यसैकारणले गर्दाखेरि जब तपाईँ परमेश्वरको वचनमा परमेश्वरको इच्छामा चाहिँ तपाईँ रहनुहुन्छ तपाईँ आनन्दित बन्न सक्नुहुन्छ। हामीलाई किन ईश्वरीय मार्ग निर्देशनको आवश्यकता छ त? किन खाँचो छ त? एकचोटि विचार गरौँ न। तपाईँ बिरामी हुनुभयो हैन, तपाईँ हस्पिटल जानुभयो अनि तपाईँ सोच्नुहुन्छ अब औषधि खाए मलाई निको भइहाल्छ, समस्या हुँदैन। तर कहिलेकाहीँ निको भइदिँदैन है। अनि तपाईँ सोच्नुहुन्छ हैन उनीहरू त डाक्टर हो, उनीहरूले दिएको त औषधि त निको हुनुपर्ने हो हैन। मानिसले कति ठुलो ठुलो यो उपकरणहरू त्यसपछि चाहिँ मेसिनहरू बनाइसकेका छन्। मानिस चन्द्रमासम्म पुगेका छन्। अहिले हेर्नुहुन्छ भने त झन् मार्समा समेत अब यहाँबाट चाहिँ हेलिकप्टरहरू के पठाइसकेका छन् हैन। त्यति ठुलो विकास गरिसकेका छन् जस्तो लाग्छ हामीलाई हो। अनि मानिसले चाहिँ भनौँ न गणितीय हिसाबमा चाहिँ धेरै कुराहरू छिटो छरितो एकदम सजिलो कुराहरू बनाएका छन् हैन। वैज्ञानिक रूपमा चाहिँ उनीहरू एकदमै अगाडि बढेका छन्। अनि धेरै कुराहरू चाहिँ हामीलाई जुन पहिला थाहा थिएन, हाम्रा बाबु बाजेहरूलाई अथवा भनौँ हाम्रो पुर्खाहरूलाई थाहा थिएन, अहिलेको जमानामा त्यो धेरै कुराहरू फरक छ हैन। तर मानिस जतिसुकै विकसित भयो भने त्यो विकसित भएको कुराले चाहिँ उसको आत्मिक उन्नति चाहिँ गर्दैन है। परमेश्वरको इच्छा बुझ्नको निम्ति र हाम्रो आत्मिक उन्नति हुनको निम्ति हामीले परमेश्वरको वचनमा नै जानुपर्छ। परमेश्वरको इच्छा अनुसार हिँड्नै पर्छ। परमेश्वरको प्रकाश बिना मानिसले परमेश्वरलाई जान्न सक्दैन। अनि मानिस चाहिँ उहाँको निम्ति जिउन सक्दैन र ऊ आफैमा कहिले पनि परमेश्वर बिना त्यहाँ शान्ति हुँदैन है। त्यसैकारणले गर्दाखेरि परमेश्वर सँगसँगै हिँड्नु र परमेश्वरको अगुवाईमा हिँड्नु र परमेश्वरको इच्छालाई बुझ्नु चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा छ। कतिपय क्रिस्चियनहरू चाहिँ किन जहिले पनि अशान्तिको जीवन जिइरहेका हुन्छन् है। जहिले पनि उनीहरूलाई चाहिँ मलाई कहिले पनि पुगेन अथवा मलाई यो भएन त्यो भएन, म जहिले पनि बिरामी छु, ममा जहिले पनि दुःख मात्रै छ। वास्तवमा उनीहरूले परमेश्वरको इच्छालाई कतै बुझिरहेको छैनन् कि है। किन भन्दाखेरि के परमेश्वरको इच्छा हाम्रो जीवनमा जहिले पनि रमाइलो गर्नु मात्रै हो, जहिले पनि भरिपूर्ण हुनु मात्रै हो? होइन नि है। कहिलेकाहीँ त परमेश्वरले हामीलाई खाँचोहरूद्वारा पनि सिकाउन सक्नुहुन्छ नि। जब हामी सन्तुष्ट बन्न सक्छौँ, जब हामी चाहिँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ नि, तब बल्ल हामीले साँच्चै नै उहाँको इच्छालाई बुझिरहेको हुन सक्छौँ। किन भन्दाखेरि बाइबलले हामीलाई कहिले पनि यस संसारमा हामी रहन्जेल हामीलाई समृद्ध हुन्छ भन्ने कुरा हामीलाई गरेको छैन है। हामीलाई सङ्कष्ट हुन्छ भन्ने कुरै गरेको छ। तर जब एउटा क्रिस्चियन भएर पनि कुनै व्यक्तिले यो कुरालाई मनन गरेको छैन भने उसले वास्तवमा परमेश्वरको इच्छालाई बुझेको छैन है।
त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको इच्छालाई बुझ्नै पर्छ। किन भन्दाखेरि परमेश्वरको इच्छा बिना हामी सफल बन्न सक्दैनौँ, हाम्रो जीवनमा शान्ति हुँदैन र हामी कहिले पनि आनन्दित बन्न सक्दैनौँ, हामी कहिले पनि सन्तुष्ट बन्न सक्दैनौँ। हामी आज एउटा कुरा चाहिँ हेर्नेछौँ हाम्रो मुख्य बुदाको, अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई किन परमेश्वरको मार्ग निर्देशन चाहिन्छ त? किन परमेश्वरकै चाहिन्छ? कुनै आफ्नो बाबुआमाको अथवा कुनै हाम्रो शिक्षकको अथवा हामीभन्दा ठुला अभिभावकहरूको भएर पुग्दैन र? किन परमेश्वरकै चाहियो? हामी आफ्ना नानीहरूलाई उनीहरूले चाहिँ के गर्नुपर्छ भन्ने कुरा हामीले कहिलेकाहीँ सिकाइरहेको हुन्छौँ होइन, त्यो राम्रो हो, तर उनीहरूलाई हामीले सिकाएको कुरा मात्रै पर्याप्त छैन। उनीहरूलाई परमेश्वरको वचन अनुसार र परमेश्वरले नै सिकाउनु भएको कुराहरू नै उनीहरूलाई चाहिन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई किन परमेश्वरको मार्ग निर्देशन अथवा उहाँले देखाउनु हुने बाटोको आवश्यकता छ त? पहिलो कुरा चाहिँ अरू कसैले नजान्ने हाम्रो स्वभावलाई परमेश्वरले नै जान्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँलाई राम्रोसँग चिन्ने तपाईँभन्दा अर्को माथि एकजना चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ। किन थाहा छ? मसँग एकचोटि भजन सङ्ग्रहको पुस्तकमा जानु होला। भजन सङ्ग्रह 139 अध्यायको 1देखि 4 पदमा एउटा मान्छेको यतिसम्म भित्री कुरा चाहिँ परमेश्वरले थाहा पाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। भजन सङ्ग्रह 139 अध्यायको 1देखि 4 पदमा त्यहाँ यसरी भनेको छ, हे परम प्रभु, तपाईले मेरो जाँच पडताल गरेर मलाई जान्नु भएको छ। पहिलो कुरो याद गर्नुहोस् है, जाँच पडताल गरेर मलाई जान्नु भएको छ। अब अर्को कुरो, तपाईले मेरो बसाई र मेरो उठाई जान्नुहुन्छ। तपाईले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। मेरो हिँडाई र मेरो सुताई तपाईले छानबिन गर्नुहुन्छ र मेरा सबै चाल चलनहरूसँग तपाईँ परिचित हुनुहुन्छ। किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस्, हे परमप्रभु, तपाईले त्यसलाई पूरा रीतिले जान्नुहुन्छ। कति गहन कुरा यहाँ गरिएको छ है। पहिलो कुरा भनेको छ मेरो जाँच पडताल गरेर मलाई जान्नु भएको छ भनेको छ। अनि त्यहाँनिर तपाईँले विभिन्न कुरा देख्न सक्नुहुन्छ। के कुरा भन्दाखेरि मेरो बसाई, मेरो उठाई, मेरो विचार, मेरो हिँडाई, मेरो सुताई, अनि मेरा सबै चालचलनहरू, मेरो जिब्रोका बोलीहरू भनिसकेपछि परमेश्वरबाट त हाम्रो जीवनमा भएको कुरा त कुनै पनि लुकेको छैन रहेछ नि होइन त। यो पद अनुसार हामी बिहान उठेदेखि हामी बेलुका नसुतुन्जेलसम्म र बेलुका सुतिसकेपछि पनि सबै कुरा परमेश्वरले जान्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले आफैलाई जान्नुभएको नहुन सक्छ कहिलेकाहीँ। मलाई 10 वर्ष अगाडि चाहिँ आजकै दिनमा यही समयमा म के गर्दै थिएँ भन्ने कुरा मलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ हो। परमेश्वरले मेरा विगतका र भविष्यका कुराहरू सबै कुरा एकदम राम्रोसँग जान्नुहुन्छ। त्यसो भए जसले मेरो सबै कुरा जान्नुहुन्छ उहाँकै इच्छालाई चाहिँ हामीले किन पालन नगर्ने त? किन भन्दाखेरि म अब कतातिर जाँदैछु भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ भने उहाँले देखाउनु भएकै बाटोमा म किन नहिँड्ने? त्यसै कारणले गर्दाखेरि कुनै पनि मानिसले मलाई राम्रोसँग चिन्न सक्दैन र म आफैले आफूलाई चिन्न सक्दिनँ, तर परमेश्वरले मलाई चिन्नुहुन्छ। र परमेश्वरले मलाई चिन्नुहुन्छ भने मैले परमेश्वरको कुरा सुन्नुपर्छ, परमेश्वरको इच्छालाई मैले बुझ्नुपर्छ र मैले पालन गर्नुपर्छ। तपाईँ यशायाको पुस्तकमा साँच्चै राम्रोसँग तपाईँले अध्ययन गर्नुहुन्छ भने यशायाको पुस्तकले बारम्बार त्यहाँनिर एउटा कुरा के सम्झाइरहेको छ भन्दाखेरि परमप्रभु एकदमै महान हुनुहुन्छ। उहाँले आकाशलाई फैलाउने कुरा गरिएको छ, त्यहाँनिर उहाँले समुद्रलाई त्यहाँनिर चाहिँ आज्ञा गर्ने कुरा गर्नुभएको छ। त्यसपछि चाहिँ त्यहाँ मूर्तिहरूको सम्बन्धमा पनि कुरा गरेको छ, जुन चाहिँ व्यर्थ हुन् भन्ने कुरा गरेको छ। परमेश्वर म नै हुँ, म बाहेक अरू कोही छैन भन्ने कुरा बारम्बार गरेको छ। र परमेश्वरले चाहिँ त्यहाँनिर इजरायलले भन्दै हुनुहुन्छ, मलाई पछ्याओ, मेरो आज्ञा पालन गर, किनकि म बिना तिमी सफल हुन सक्दैनौ भन्ने कुरा त्यहाँ यशायाको पुस्तकमा तपाईँले
बारम्बार पाउन सक्नुहुन्छ। एक्चुअली यसाया 45 को 5 मा एकचोटि जानु होला। यसाया 45 को 5 मा यहाँ यसरी भनेको छ, म परम प्रभु हुँ र अरू कोही पनि छैन, म बाहेक अरू कुनै परमेश्वर छैन। अब यो अन्तिमको कुरालाई ध्यान दिनु होला। तिमीले मलाई नचिने तापनि मैले तिम्रो कम्मर कसेको छु। कति उद्वेग लाग्दो कुरा यहाँ गरिएको छ। हामीले कहिलेकाहीँ परमेश्वरको आज्ञालाई पालन गरिरहेको नहुन सक्छौँ होइन, परमेश्वरको इच्छामा हिँडिरहेको नहुन सक्छौँ, तर पनि परमेश्वरले चाहिँ हामीलाई ती सबै गतिविधिहरू जानिरहेको हुन सक्नुहुन्छ, हामीलाई डोराइरहेको हुन सक्नुहुन्छ है। त्यहाँनिर भनेको छ, तिमीले मलाई नचिने तापनि मैले तिम्रो कम्मर कसेको छु। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई एकदमै राम्रोसँग चिन्नुहुन्छ, अनि त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको इच्छालाई, हाम्रो उहाँको उद्देश्यलाई हामीले आफ्नो जीवनमा पुरा गर्नुपर्छ, हामीले पालन गर्नुपर्छ। साँच्चै हामीले यो कुरा जान्नुपर्छ कि हामीले नजाने पनि परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको छ, हाम्रो जीवनमा जिउने उद्देश्य राखिदिनु भएको छ। कतिपटक हामीले त्यो उद्देश्यलाई जानिरहेको हुँदैनौँ, तर परमेश्वरले हामीलाई त्यो देखाइरहनु भएको हुन्छ। तिम्रो उद्देश्य, तिम्रो निम्ति उद्देश्य भनेको यो हो, तिमी हिँड्नुपर्ने बाटो भनेको यो हो, तिमीले गर्नुपर्ने काम भनेको यो हो भन्ने चाहिँ उहाँले हामीलाई बारम्बार देखाइरहनु भएको हुन्छ। कतिपटक हामीले त्यसलाई व्यवस्था गरिरहेको हुन सक्छौँ होइन, तर जब हामीले त्यसमा मनन गर्छौँ, साँच्चै परमेश्वरले हामीलाई दिनुभएको पवित्र आत्माको दानलाई हामीले हेर्छौँ भने त्यो अनुसार हामी अगाडि बढ्नु खोज्छौँ भने परमेश्वरले हामीलाई त्यो देखाउन सक्नुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले बाहेक अरू कसैले हामीलाई चिन्नु सक्दैन राम्रोसँग। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको इच्छालाई पालन गर्नुपर्छ। अर्को कुरा चाहिँ, अरू कसैले नजान्ने भविष्यलाई परमेश्वरले जान्नुहुन्छ। यसाया 46 को 10 मा एकचोटि हेर्नु होला। हामी यहीँनिर छौँ यसायाको पुस्तकमा। यसाया 46 को 10 मा त्यहाँ यसरी भनेको छ, म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। तपाईँले एकचोटि ध्यान दिनु होला, अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, यो पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई जान्नुहुन्थ्यो। पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई जान्नुहुने भनेपछि कस्तो कुरा होला त यो है। तपाईँले विश्वास गर्नुहुन्छ र तपाईँ चाहिँ एक दिन परमेश्वरको स्वर्गको हकदार बन्नुहुन्छ भन्ने कुरा उहाँलाई त्योभन्दा अगाडि नै थाहा थियो। परमेश्वरले तपाईँको विगत र तपाईँको भविष्य समेत जान्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको कुरालाई सुन्नुपर्छ। किन भन्दाखेरि मलाई मेरो भविष्य थाहा छैन, अबको 10 वर्षमा अथवा अबको 5 वर्षमा अथवा म भोलि कहाँ हुन्छु के हुन्छु मलाई थाहा छैन। म अनुमान लगाउन सक्छु तर म पक्का भन्न सक्दिनँ। तर परमेश्वरले मेरो जन्मदेखि र जन्मभन्दा अघिदेखि र मेरो मृत्युसम्म र मेरो मृत्युपछि पनि यी सबै कुरा जान्नुहुन्छ। भनेपछि जसले मेरो पुरै जीवनलाई जान्नुहुन्छ, उहाँको कुरालाई मैले किन नमान्ने अथवा उहाँको इच्छालाई मैले किन नबुझ्ने। मैले उहाँको इच्छालाई बुझेर त्यसमा हिँड्नुपर्छ। समय भन्ने कुरा चाहिँ यो मानिसको निम्ति हो, परमेश्वरको निम्ति होइन। समय त परमेश्वरले नै बनाउनु भएको होइन। उहाँको निम्ति चाहिँ हाम्रो 1000 वर्ष चाहिँ उहाँको निम्ति एक दिन जस्तो हुनु पनि सक्छ। बाइबलले त्यही कुरा भनेको छ होइन। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि समयले उहाँलाई केही फरक पार्दैन। समयमा उहाँ बाँधिनु भएको छैन। उहाँ अनन्त हुनुहुन्छ, सुरुदेखि अन्तसम्म होइन, अल्फा र ओमेगा भनेको छ। त्यसै कारणले गर्दाखेरि जसले समय भन्दा पर देख्न सक्नुहुन्छ, हाम्रो जीवनको अवस्थाभन्दा पर देख्न सक्नुहुन्छ भने हामीले उहाँकै कुरालाई बुझ्नुपर्छ, उहाँकै इच्छालाई हामीले बुझ्न चाहनुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरसँग हामी प्रत्येकको लागि अरू कसैसँग नभएको एउटा उद्देश्य छ। एउटा बाबुले एउटा आमाले चाहिँ मेरो छोराछोरी चाहिँ भविष्यमा गएर चाहिँ यस्तो बनिदियोस् भनेर सोचेर राख्छन्। अब संसारका बाबा आमा छन् भने पक्कै पनि मेरो छोराछोरी चाहिँ ठुलो व्यक्ति बनिदियोस्, डाक्टर बनिदियोस् अथवा इन्जिनियर बनिदियोस् अथवा
कुनै ठाउँमा वकिल बनिदियोस् अथवा कुनै एउटा राम्रो मानिस बनिदियोस्, संसारको शासक बनिदियोस् भनेर सोच्छन् होला। कुनै एउटा क्रिस्चियन छ भने चाहिँ ऊ चाहिँ परमेश्वरको डर मान्ने व्यक्ति बनिदियोस् भनेर चाहन्छन् होला, परमेश्वरको सेवा गरिदियोस् भनेर चाहन्छन् होला, होइन, एउटा असल व्यक्ति बनिदियोस् भनेर चाहन्छन् होला। तर त्यो भन्दा पनि असल उद्देश्य चाहिँ परमेश्वरले तपाईँ हामी प्रत्येकको निम्ति चाहिँ राखिदिनु भएको हुन्छ। एकचोटि विचार गरौँ न, यो ब्रह्माण्ड कति ठुलो छ है, यो तारा कति धेरै तपाईँले देख्न सक्नुहुन्छ नि आकाशभरि राति, दिउँसो त देख्नुहुन्न है। अब दिउँसो चाहिँ अब कहिलेकाहीँ अब देख्ने अवस्था पनि आउँछ होला, अब त्यो ठोक्यो भने के भयो भने, होइन। तर राति चाहिँ तपाईँले त्यो तारा कति धेरै देख्न सक्नुहुन्छ नि। तर याद गर्नुहोस्, तपाईँले देखेको भन्दा धेरै ताराहरू त्यहाँनिर आकाशमा छ है। ब्रह्माण्ड एकदमै ठुलो छ र ब्रह्माण्डमा कति तारा छ भन्ने कुरा यो मानिसले कहिले पनि यो चाहिँ पत्ता लगाउन सक्दैन है। त्यति ठुलो ब्रह्माण्डमा तपाईँ हुनुहुन्छ। अब आफूलाई एकचोटि विचार गर्नुहोस्, तपाईँ कति सानो हुनुहुन्छ है। तपाईँको उमेर कति भयो, मानव 20, 30, 25, 50, 55, 60, 70 होइन, अथवा तपाईँको अब तौल कति होला, 40, 50, 60 केजी अथवा 80 केजी, 100 केजी भन्दा त कोही पनि बढी छैन पक्कै पनि, होइन। पृथ्वीमा तपाईँले आफूलाई एकचोटि हेर्नुभयो भने कति सानो देख्नुहुन्छ नि आफूले आफूलाई है। यो ब्रह्माण्डमा तपाईँले आफूले आफूलाई तुलना गर्नुभयो भने तपाईँ त एउटा भुसुना भन्दा पनि सानो देख्नुहुन्छ आफूले आफूलाई। तर परमेश्वरले अझै पनि तपाईँलाई चाहिँ महत्त्वपूर्ण व्यक्ति भनेर चाहिँ ठान्नु भएको छ। तपाईँको निम्ति एउटा महत्त्वपूर्ण उद्देश्य राखिदिनु भएको छ। परमेश्वरले एर्मियाको जीवनमा त्यस्तै कुरा गर्नुभएको थियो, एर्मियालाई त्यस्तै कुरा भन्नुभएको थियो। एकचोटि एर्मिया 1:5 एकचोटि हेरौँ न, उहाँले एर्मियाको सन्दर्भमा के भन्दै हुनुहुन्छ। एर्मिया 1:5 त्यहाँ यसरी भनेको छ, मैले तिमीलाई पेटमा रच्नुभन्दा पहिल्यै म तिमीलाई चिन्दथे, अनि तिमी गर्भबाट निस्कनुभन्दा पहिल्यै मैले तिमीलाई पवित्र गरेँ र जाति जातिका निम्ति तिमीलाई भविष्यवक्ताको रूपमा नियुक्त गरे। यहाँ कहिलेको कुरा गरेको छ भन्दाखेरि आमाको गर्भमा रचिनुभन्दा अगाडि नै अथवा पेटमा रच्नुभन्दा पहिल्यै परमेश्वरले के गर्नुहुन्थ्यो त भन्दाखेरि उसलाई चिन्नुहुन्थ्यो। तपाईँलाई थाहा छ, परमेश्वरले यही कुरा चाहिँ आज तपाईँ र मेरो निम्ति पनि भन्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई हाम्रो जन्मभन्दा अगाडि नै चिन्नुहुन्थ्यो र हाम्रो जन्म पछि हाम्रो निम्ति एउटा उद्देश्य राखिदिनु भएको थियो, जसरी चाहिँ उहाँले एर्मियाको जीवनमा राखिदिनु भएको थियो। एर्मियाको जीवनमा के उद्देश्य थियो त भन्दाखेरि चाहिँ उनी चाहिँ जाति जातिका निम्ति भविष्यवक्ताको रूपमा चाहिँ नियुक्त गरिने उद्देश्य उहाँले राख्नुभएको थियो। अब त्यही उद्देश्य हाम्रो जीवनमा छैन पक्कै पनि, हामी भविष्यवक्ता बन्न सक्दैनौँ होइन। तर हामी हाम्रो ठाउँमा उहाँले हामीलाई दिनुभएको जिम्मेवारी चाहिँ पुरा गर्न सक्ने व्यक्ति बन्न सक्छौँ। परमेश्वरको नजरमा, उहाँको दृष्टिमा सबै मानिसहरू बराबर र उत्तिकै महत्त्वपूर्ण छन्। कोही सानो कोही ठुलो भन्ने छैन उहाँको दृष्टिमा। परमेश्वरले हरेकलाई आफ्नो क्षमता अनुसार होइन सबै उहाँले दिनुभएको हुन्छ। र हाम्रो काम भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई जे दिएको छ त्यो कुरालाई चाहिँ बुझ्नु र त्यसलाई पालन गर्नु, त्यसलाई पछ्याउनु नै हो। परमेश्वरले तपाईँ अनि मलाई जन्मैदेखि रच्नुभयो, जन्मैदेखि निहाल्नुभयो होइन। एर्मियाको सन्दर्भमा उनी गर्भमा हुँदाखेरि नै उसको कामलाई परमेश्वरले छनौट गर्नुभएको थियो अनि आफ्नो जीवनको निम्ति परमेश्वरको इच्छालाई पुरा गर्न एर्मिया हुर्किएका थिए। तपाईँले बाइबलमा यस्तै किसिमको व्यक्तिहरू अन्य पनि पाउन सक्नुहुन्छ। जस्तै तपाईँले मोसाको जीवनमा हेर्नुहुन्छ भने त्यो अवस्थामा मोसालाई बाँच्न निकै गाह्रो थियो। उसलाई चाहिँ उसको आमाले पेटमा अब लुकाउन नसकेको अवस्थामा उसले चाहिँ आमाले चाहिँ के गरे त भन्दाखेरि उसलाई टोकरीमा राखेर खोलामा बगाइदियो। एउटा खोलामा बगाइसकेको एउटा व्यक्ति, एउटा बच्चा कसरी गएर चाहिँ इजरायलको त्यति ठुलो एउटा चाहिँ अगुवा बन्यो त। 40 वर्षसम्म चाहिँ इजरायलीहरूलाई डोराउने, परमेश्वरबाट सन्देश लिने र त्यही सन्देश चाहिँ इजरायलीहरूलाई बताउने व्यक्ति कसरी बन्न सक्यो त। जबकि ऊ त खोलामा बगाइसकेपछि त अब त मर्नु पर्ने थियो।
तर त्यस्तो भएन। परमेश्वरले उसको जीवनमा एउटा ठुलो उद्देश्य राखिदिनु भएको थियो। त्यस्तै गरिकन तपाईँले युसुफलाई हेर्न सक्नुहुन्छ। युसुफको जीवनमा एकचोटि विचार गर्नु न, उसको दाजुभाइहरू मिलेर उसलाई बेचिदिएको थियो। दाजुभाइहरूले त सोच्यो अब त सिद्धियो, ढुक्क भयो। तर होइन, परमेश्वरले युसुफलाई हेरिरहनु भएको थियो। परमेश्वरले युसुफको जीवनमा एउटा यस्तो ठुलो उद्देश्य राखिदिनु भएको थियो, जुन उद्देश्य चाहिँ उसको आफ्नो जातिलाई बचाउनको निम्ति उहाँले प्रयोग गर्नुभयो है। जो चाहिँ बेचिएको थियो, जो चाहिँ हेपिएको थियो, त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो। एकचोटि तपाईँले त्यस्तै गरिकन बप्तिस्मा दिने योहन्नाको बारेमा हेर्न सक्नुहुन्छ। उनी जन्मनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ उसलाई चाहिँ एउटा विशेष कामको निम्ति, येशू ख्रीष्टको निम्ति एउटा बाटो तयार गर्ने कामको निम्ति चाहिँ त्यहाँनिर प्रयोग गर्न चाहनुभएको थियो। तपाईँले येशू ख्रीष्टलाई पनि हेर्न सक्नुहुन्छ। येशू ख्रीष्टको जन्ममै त्यहाँनिर धेरै धेरै सतावटहरू आएको थियो र जन्मपछि त्यहाँनिर चाहिँ हेरोदले उहाँलाई मार्न खोजेको थियो, तर सकेन। किन भन्दाखेरि परमेश्वरले त्यहाँनिर एउटा उद्देश्य राख्नुभएको थियो। तपाईँ आफ्नो जीवनको बारेमा एकचोटि विचार गर्नुहोस् त। त्यस्तै गरिकन परमेश्वरले पनि तपाईँलाई संसारबाट निकालेर एउटा नयाँ उद्देश्य राखिदिनु भएको छ तपाईँको जीवनमा। परमेश्वरको इच्छा तपाईँको जीवनमा छ, त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँलाई दिइएको दानहरू, जे कुरा तपाईँलाई पवित्र आत्माले दिनुभएको छ, जे कुरा तपाईँको अहिले परिवारमा छ अथवा तपाईँको मण्डलीमा छ, तपाईँको छरछिमेकमा छ, त्यसलाई पुरा गर्ने प्रयास गर्नुहोस्। परमेश्वरको वचनको सत्यतामा रहेर र परमेश्वरले तपाईँलाई देखाउनु भएको बाटो अनुसार हामी प्रत्येकको जीवनमा परमेश्वरले एउटा उद्देश्य राखिदिनु भएको हुन्छ। हामी एकचोटि यूहन्ना 15:16 एकचोटि हेरौँ। यूहन्ना 15:16 त्यहाँ यसरी भनेको छ, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाओ र फल फलाओ, र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। येशू ख्रीष्टले यहाँनिर चाहिँ आफ्ना चेलाहरूको जीवनमा एउटा उद्देश्य राखिदिनु भएको छ। अनि त्यो उद्देश्य चाहिँ के उद्देश्य थियो त भन्दाखेरि तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, जाने र फल फलाउने। यो फल फलाउने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले गलाती 5 अध्यायमा हेर्नुहुन्छ भने आत्माको फल फलाउने कुरा हो। सँगसँगै अर्को फल भनेको चाहिँ आत्मा जित्ने फल हो। अनि यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले ठुलो एउटा उद्देश्य, जिम्मेवारी यहाँनिर राखिदिनु भएको थियो। तपाईँले भजन सङ्ग्रह 139 अध्यायमा एकचोटि पल्टाउन सक्नुहुन्छ। म त्यहाँ जानेछु। भजन सङ्ग्रह 139 अध्यायको 17 अनि 18 पदमा त्यहाँनिर परमेश्वरले तपाईँको बारेमा कतिवटा विचारहरू गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 139को 17 अनि 18 पदमा त्यहाँ यसरी भनेको छ, अनि हे परमेश्वर, तपाईँका विचारहरू मेरा निम्ति कति बहुमूल्य छन्। अब ध्यान दिनु होला, तिनको योगफल कति धेरै छ है। अनि 18 पदमा, मैले तिनलाई गन्ती गर्नु हो भने ती बालुवा भन्दा बढी छन्। जब म बिउजन्छु तब म अझ तपाईसँगै हुन्छु। बालुवा गर्न सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न। म त सक्दिनँ, हामी मध्ये कसैले पनि सक्दैनौँ। त्योभन्दा बढी चाहिँ परमेश्वरले हाम्रो निम्ति विचार गर्नुभएको छ। हाम्रो जीवनमा प्रत्येक कदमहरूमा उहाँले हाम्रो निम्ति विचारहरू राख्नुभएको छ। अनि त्यो विचार कस्तो हुन्छ त? अघि हामीले हेरेको असल विचार होइन, परमेश्वरलाई नै खुसी तुल्याउने र परमेश्वरकै महिमा हुने विचारहरू उहाँले हाम्रो जीवनमा राखिदिनु भएको छ। साँच्चै नै हामी एउटा फल फलाउने व्यक्तिहरू बन्नुपर्दछ। परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको विचारहरूलाई पुरा गर्ने व्यक्ति बन्नुपर्दछ र परमेश्वर सँगसँगै हिँड्ने र परमेश्वरको इच्छालाई पालन गर्ने व्यक्तिहरू बन्नुपर्दछ। म निष्कर्षमा जान चाहन्छु। एउटा क्रिस्चियन भइसकेपछि हामीले जीवन जिउने भनेको आफ्नो निम्ति होइन, तर अरूको निम्ति हो। अनि अरू चाहिँ को हो? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको मातहतमा रहेर हामीले अरूको सेवा गर्न सक्छौँ,
आफूलाई दिइएको जिम्मेवारीहरू पुरा गर्न सक्छौँ, आफूलाई दिइएको दान अनुसार हामीले सेवाकाईहरू गर्न सक्छौँ। परमेश्वरको इच्छा भनेको हाम्रो जीवनमा यही नै हो, उहाँको इच्छालाई बुझ्नु र त्यसलाई पालन गर्नु। अनि उहाँले हाम्रो जीवनमा आफ्नो इच्छालाई विभिन्न तरिकाले प्रकट गर्नुभएको छ। हामी त्यो आउने हप्ताहरूमा नि हेर्नेछौँ। अनि हामीले उहाँको इच्छालाई बुझ्न आजैबाट चाहिँ हामी अग्रसर हुनुपर्दछ। आफ्नो जीवनलाई, आफ्ना धन्दाहरू सबै छोडेर र आफूले सोचेका सबै विचारहरूलाई एकैछिन परै राखेर एकचोटि विचार गरौँ, परमेश्वरले साँच्चै मेरो जीवनमा के गर्न चाहनुभएको छ है। कतिपटक चाहिँ हामी के गर्छौँ भन्दाखेरि आफ्नो इच्छालाई चाहिँ पहिलो स्थानमा राख्छौँ अनि परमेश्वरको इच्छालाई चाहिँ दोस्रो स्थानमा राख्छौँ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि हामी परमेश्वरको इच्छा अनुसार भन्दा पनि आफ्नो इच्छा अनुसार चाहिँ हामी हिँडिरहेको हुनसक्छौँ। अनि हामी कहिलेकाहीँ लडिरहेको हुनसक्छौँ, हामी निराश भइरहेको हुनसक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको इच्छालाई पहिलो स्थानमा राखेर त्यसलाई पछ्याउने एउटा प्रयास गर्नुपर्दछ अथवा त्यसमा प्रयत्न गर्नुपर्दछ। हामीले आज सिकेका 4वटा सत्यताहरू के थिए भन्दाखेरि परमेश्वरसँग तपाईँको निम्ति एउटा असल इच्छा छ। दोस्रो कुरा, परमेश्वरको इच्छा तपाईँको निम्ति असल छ। अनि तेस्रो कुरा, परमेश्वरको इच्छालाई तपाईँले बुझ्नुभएको होस् भने उहाँले चाहनुहुन्छ। र चौथो कुरा चाहिँ तपाईँले परमेश्वरको इच्छामा आनन्द मनाउन सक्नुहुन्छ। र हामीले हाम्रो यस अध्ययनको मुख्य पहिलो बुँदा हेरेका थियौँ। अनि त्यो बुँदा चाहिँ के थियो भन्दाखेरि हामीलाई किन परमेश्वरको मार्ग निर्देशन चाहिन्छ त। अनि हामीले विभिन्न कारण हेरेका थियौँ कि परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई सबै कुराहरू हाम्रो जान्नुहुन्छ हैन, हाम्रो जीवनमा उद्देश्यहरू राखिदिनुहुन्छ। हामी वचनको भागलाई यहीँ राख्नेछौँ। म प्रार्थना गर्नेछु, त्यसपछि हामी बाँकी भागहरूमा जानेछौँ। म प्रार्थना गर्छु, तपाईहरु मसँग रहन सक्नुहुन्छ। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, म तपाईलाई धन्यवाद भन्न चाहन्छु तपाईँ प्रभुको जिउँदो वचनको निम्ति। अनि हामीलाई तपाईँ प्रभुले देखाउनु भएको तपाईँ प्रभुको असल इच्छाको निम्ति। अनि जुन इच्छा तपाईँले प्रभु हाम्रो जीवनमा राखिदिनुहुन्छ ती एकदमै धेरै छन् प्रभु, हामीले गर्न सक्दैनौँ र ती सबै असल इच्छाहरू छन्। अनि हामीलाई तपाईँ प्रभुले जान्नुहुन्छ, सबै कुराहरू तपाईँले नै जान्नुहुन्छ। अनि हामी तपाईँकै हौँ र तपाईँ प्रभुलाई नै खुसी पारिरहन सकौँ, तपाईँ प्रभुको इच्छामा हिँड्दै तपाईँ प्रभुको महिमा गर्न सकौँ। यस वचनद्वारा मलाई अनि सुन्नुहुने हरेकलाई आशिष मिल्न सकेको होस्। वचनको भागलाई तपाईँ परमेश्वरको आफ्नो आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने यस ख्रीष्टको नाममा आमेन।